यहाँहरु सबैलाई फेरि आज एउटा प्रोडक्टको चाहिँ यो बोन्सेन पेपर श्रेडर भन्ने को चाहिँ अनबक्सिङ गर्न चाहिँ गइराखेको भिडियो चाहिँ बनाइराखेको छौं। यहाँहरु सबैलाई आजको भिडियोमा पनि स्वागत गर्दछु। र अब भने हामी यो बोन्सेन पेपर श्रेडर भने पेपर टुक्राउने क्रेडिट कार्डहरु टुक्राउने काम गर्छ यसले। र यो मेसिन चाहिँ हामीले खोल्दै छौं है त, यहाँलाई देखाउँदै छौं। अब हामी अनबक्सिङ गर्दै छौं। केटा अलिकता जाऊ है ल। अब चाहिँ हामीले खोल्यो। केटाहरुले त हिजो त खोलेन नि हैन? यो चाहिँ यो पेपर श्रेडर चाहिँ हामीलाई चाहिन्छ। यो पेपर श्रेडरले चाहिँ के गर्छ त? पेपरहरु सफलले छिल्यो नि पडाडीको हो। पेपर श्रेडरले चाहिँ डिस्पोज गर्नु सघाउँछ हामीलाई। हाम्रो इम्पोर्टेन्ट के हुन्छ त? एउटा राख न, अलिकता राख, एउटा राख्नु, यहाँ राख अहिले भर पड्को। यहाँ भिडियोमा हो केटा हो। त्यो राख मलाई चाहिन्छ भरे। यो अब हामीले खोल्दै छौं। यो पेपर श्रेडर चाहिँ अब कसरी चाहिँ खोलिने हो हैन? यो हामीले यसको प्राइस चाहिँ 59.99 सेन्ट भनेपछि $60 नै परेको छ है। यसले चाहिँ हाम्रो इम्पोर्टेन्ट डकुमेन्ट्सहरुलाई के गर्छ त? श्रेड गर्छ। यसले काट्छ है त। काटेर हामीलाई के गर्छ त? यसले हेल्प गर्छ। पिपलहरुले हाम्रो के त इम्पोर्टेन्ट डकुमेन्टहरु गार्बेज देखि लादैन। अब खोल्न आँटेको छु म। यो गार्बेज हो? यो गार्बेज त हो त। पेपरहरु अनि हाम्रो इम्पोर्टेन्ट बैंकको स्टेटमेन्टहरु आएको हुन्छ हैन? हामी त जाऊ न। सोशल सेक्युरिटीहरुको सबै आलु त जानु यहाँ उयो पेपरहरु हुन्छ। र अब मैले चाहिँ यसलाई कनेक्ट गरिराखेको छु। र यो कता देखियो? यता देखियो होला हौ। ल है, यो पहिलो चोटी चलाएको छु। यहाँ चाहिँ लेखिरहेको छ फरवर्ड अटो अफ रेप। अब हामीले के गर्छौं त? अब चाहिँ लाइनमा हामी चलाउँछौं। छोडा केटा हो। अब चल्छ है सबै। भन्नु न। अब चाहिँ यसले स्ट्रेट गर्छ। अब यसले चाहिँ स्ट्रेट भने चाहिँ टुक्राउने कामहरु गर्छ। अहिले मैले यो अफमा राखिरहेको छु। अब यसलाई अब अटो गर्यो भने चाहिँ यो आफै चल्छ। अब यो मेसिन चलिरहेको छ। हाम्रो यसरी इम्पोर्टेन्ट कागजहरु आउँछ। हाम्रो यस्तो इम्पोर्टेन्ट कागजहरु आएको हुन्छ जहाँ चाहिँ सोशल सेक्युरिटी इम्पोर्टेन्ट चिजहरु चाहिँ हुन्छ हैन? त्यसलाई चाहिँ अब कसैले चोरहरुले लान सक्छ भनेर चाहिँ यो पेपरहरु चाहिँ हामीले टुक्राउनु पर्छ। यहाँ देखिने रहेछ है केटा। ल अब यहाँ ल हेर त, यसरी चाहिँ यसले फिट गर्ने रहेछ। अटो यो आफै है। यसले वान टाइममा बल्क चाहिँ हैन, यस्तो चाहिँ पिस 1 2 गरेर चाहिँ समथिङ 10 pieces एट अ टाइम यसले स्प्रेड गर्छ, काट्छ है त यसरी। अब यहाँहरुले पनि अब यो चाहिँ तल देखिन्छ। अब यो टुक्रा चाहिँ अब हामीले यहाँ देखिन्छ यहाँ भरिएपछि। र यति मात्रै हैन, हामीसँग त्यो राख भयो। यो त हाम्रो म्यानुअल हो। हामीसँग यस्तो चेकहरु पनि डिस्पोज गर्नुपर्ने हुन्छ। र यो पनि टक्कसँगले यसो गरेपछि हाम्रो कसैले इन्फर्मेसन यो गर्दैन। र स्पेशली यस्तो क्रेडिट कार्डहरु पनि हुन्छ। यो क्रेडिट कार्डहरु यो मैले डिस्पोज गर्नुपर्ने हुन्छ। अब टुक्राएर लाँदाखेरि पनि गाह्रो हुन्छ। कार्ड हुँदैन देखाउनु यसरी। कार्ड यो देखाउनु हुँदैन यसरी। यो अब कार्ड चाहिँ मैले तपाईहरुलाई राम्रो तरिकाले देखाएको छु नि। यो मेरो क्रेडिट कार्ड हो, मैले डिस्पोज गरिराखेको छु। सोशल सिक्युरिटी हुन्छ। अब यसलाई यसरी चाहिँ हामीले गर्न सक्छौं, डिस्पोज गर्न सक्छौं। यहाँहरुले पनि आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट्सहरुलाई चाहिँ चोरको हातमा, अब यहाँ त विदेशतिर त धेरै यस्तो चोरी कामहरु हुन्छ, त्यसैले इम्पोर्टेन्ट चिजहरु हाम्रो लान सक्छ भनेर चाहिँ यस्तो मेसिन चाहिँ सबैको घरमा हुनुपर्छ। र अब भने मैले यो चाहिँ कस्तो भएको छ भनेर चाहिँ यहाँहरुलाई देखाइराखेको छु। र यहाँ काट्दाखेरि चाहिँ यसले यतिको सम्मको स्ट्रेट गर्दै रहेछ। यहाँ चाहिँ यो चाहिँ यहाँ चाहिँ क्रेडिट कार्डहरु काटेर ढुट्टो बनाएको छ। अहिलेको बैंक अफ अमेरिकाको कार्ड चाहिँ यस्तो भइसकेको छ केटा हो। भन्दै यहाँहरुलाई
आजको मेरो यो पेपर श्रेडिङको भिडियो चाहिँ बोन्सेन पेपर श्रेडरको भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला है। अझैसम्म हेरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। आउने दिनहरूमा पनि यस्तै यस्तै अनबक्सिङको भिडियोहरू लिएर आउने छु भन्दै यहाँहरू सबैलाई नमस्कार, धन्यवाद।